रवि जस्ता पात्र उठाएर यसलाई चाहिँ आकाश पुर्याए, मुक्त बन्द भयो नि। अब हिजो यसरी बौलाउने मान्छेहरू त राम्रो मान्छे है, बौलाए हिजो, तर जो राम्रा छन् नि मुखलाई त गाह्रो भएको नि बिचराहरूलाई। अब रवि भन्न त गाह्रो हो नि। अब रविको प्रतीक्षा गर्ने त को हुनुहुन्छ भने उसका वरिपरि जो अब लुस्न र चुस्न खटिए नि, त्यो तबकाले ड्युटी दिएरै उनको बचाउ गर्छ। होइन नैतिकता भएको, लाज शरम भएको, इज्जत भएको मान्छेले त अब रवि त भन्दैन। अनि उनको रणनीति के हो भन्छ भने तलको भुइँको मान्छेलाई सिधाइदिए, निराश बनाइदिए। त्यो जो सहरिया वर्ग भन्छु मैले, निम्न पुँजीवादी सहरिया वर्ग जो अस्थिर हुन्छ र अपर्चुनिस्ट पनि हुन्छ, यो बढी अपर्चुनिस्ट अवसरवादी पनि हुन्छ, यसलाई त सिद्ध्याए नै। अनि यिनको वरिपरि लागेर जितेका जस्तो यिनलाई त ड्यामेज गर्नु पर्यो नि। अनि त्यो मेकानिजम भित्र हालिदिए, मेकानिजम भित्र हालिदिए, उप बनाइदिए, मन्त्री बनाइदिए, अनि रिबन काट्नेमा फेरि सुरुवात गराइदिएर बस त्यति भएपछि यिनको त्यो संस्कार पनि मर्छ, अर्को संस्कार डेभलप हुन्छ। त्यो मात्र होइन, नैतिक रूपले बोल्ने ठाउँ पनि रहन्न, त्यो ऊर्जा पनि मर्छ, त्यो आँट पनि मर्छ, साहस पनि मर्छ। अनि त्यसपछि यिनी के हुन्छन् भन्छ भने आजका माओवादी जस्ता, होइन जस्तो माओवादी जस्ता मैले भने के भन्छ भने माओवादी जस्ता भने के भन्छ, भोलि यिनले त्यही भन्छन्, यिनी जति गएको छन् नि, अब तिमी त नयाँ जनवादको निम्ति भनेर हतियार उठाएका, होइन अनि के ल्यायो त तिमीहरूले? यत्रो 80 लाख मान्छे विदेश गए, 17 लडेका मान्छे सडकमै अलपत्र बनाए, के पायो त, के दियौ त भन्दाखेरि हामीले संहिता ल्यायौँ नि भन्छ। अब त्यता लग्यो जब संहिता उनको त्यो युद्धको चाहिँ मुद्दै थिएन, उनको एक नम्बर मुद्दा चाहिँ भारतीय विस्तारवादबाट देशलाई मुक्त गर्ने थियो, एक नम्बरमा 40वटा बुदामध्ये एक नम्बरमा, होइन। अब चाहिँ हामीले संहिता ल्यायौँ, यत्रो अग्रगामी क्रान्तिकारी परिवर्तन, त्यो भनेर चित्त बुझाउने, आफूले चित्त बुझाउने मान्छेलाई बराल्दिए। अब यिनीहरूले भोलि त्यही भन्छन्। भोलि के भन्छन् भन्छ भने यिनले अब हामीले चाहिँ पुलिसहरूको सरुवा बोरुवामा हामीले घुस खान दिएनौँ, हामीले ब्रिफकेस बोक्न दिएनौँ, अहिलेसम्म त ब्रिफकेसले काम गर्थ्यो, अब हामी त्यो गर्न दियौँ। मौलिक हक भनेको के भन्छ भने नागरिकले पैसा तिर्न नपर्ने गरी पाउने सुविधा हो। शिक्षा र स्वास्थ्यलाई त्यसरी राखिएको छ, त्यो लागू गरौँ न। अब संविधान कानुन लागू गर्ने ठाउँमा त गएको छ नि यिनीहरू। अब जस्तो शेरबहादुरको नेतृत्वको सरकारले त चिनसँग भएका सबै सम्बन्धहरू सम्झौताहरू ब्लक गर्ने, अगाडि नबढाउने देखि लिएर धेरै कुरो बोलेका थिए। चिनसँग कुनै पनि प्रकारको ऋणै नलिनेसम्म कुरा गरेका थिए। भनेपछि त्यो एकदम ओपनली नाङ्गो ठाडो ढङ्गले जाँदाखेरि त्यो भूराजनीतिक टक्राउको जोखिम एकदम नजिक आयो, होइन। त्यसलाई ठेक्न नसकिकन अहिले चाहिँ अस्थायी रूपमा दिएको ब्रेक हो त्यो, होइन। जस्तो अस्थायी रूपमा दिएको ब्रेक के हो भन्छ भने अलिकति चिनलाई कसरी सन्तुलनमा राख्ने भन्ने कुरा मात्रै हो त्यो, होइन। अब त्यो अर्थमा एक्सिडेन्टली सरकार बन्यो यतातिर, होइन। तपाईँ त्यसलाई चिनियाहरूको प्रेसरमा बनेको भने पनि बुझ्नुहोस्, होइन। अथवा यिनले आफ्नो जोखिम लिन नसकेर चिनलाई मत्थर पार्न चालिएको कदम पनि बुझ्नुहोस्, जे भन्नुहोस्। त्यो चाहिँ तपाईँको एकहोरो अमेरिकनलाई नेपालभित्र हुलिरहेको र चिनको सार्वभौम सत्तामाथि जोखिम बढाइरहेको परिस्थितिलाई अगाडि बढ्न नदिउँ, अलि मत्थर गरौँ भन्ने कोणबाट एक्सिडेन्टली बनेको चाहिँ सरकार हो, होइन। अब यिनको बिचमा कुनै सहमति भएर बनेको सरकार होइन। त्यस कारणले मन त अर्कैतिर छ। मैले भने नि जस्तो प्रचण्डको मन, प्रचण्ड बाबुराको मन शेरबहादुरसँग, माधव नेपालसँग छ, बाध्यताले केपी ओलीसँग जोड्नु पर्यो। किनभने यो त मिसनबाट आएको चाहिँ गठबन्धन हो, यो बारबुद्धिबाट आएको गठबन्धन हो, होइन। अब ओलीसँग त पछि बनेको हो। त्यस कारणले यो कतिखेर त अहिले मैले बुझेको यति हो, जस्तो प्रचण्डको सरकार 2, 3, 4 महिना कति हो अनिश्चित छ। यहाँ के खेल सुरु हुन्छ भने देख्नुहुन्छ, के खेल सुरु हुन्छ, कस्तो के सम्भावना देख्नुहुन्छ? होइन उनको जस्तो भोलि चाहिँ के अरे प्रचण्डलाई साइड लगाएर तपाईँको के अरे चाहिँ अब ओली र शेरबहादुरको सरकार पनि बन्न सक्छ। अब ओलीलाई साइड लगाएर शेरबहादुरको चाहिँ समर्थनमा प्रचण्डको सरकार पनि गर्न सक्छ, केपीलाई साइड लगाउन पनि सक्छ, होइन। अथवा चाहिँ अहिले चाहिँ तपाईँको जस्तो ओलीसँग एउटा सहमति भयो प्रचण्डले, अर्को बढी सम्भावना मैले के देख्छु भन्छ भने ओलीसँग चाहिँ जस्तो राष्ट्रपतिमा माओवादीले धोखाधडी गर्यो भने एमालेसँग चाहिँ अब भित्रैदेखि त फेरि फाटो त भयो, धोखाधडी त भयो नि। यति भएपछि एमाले र माओवादी फेरि जुट्न नसक्ने ठाउँमा पुग्ने भए, बनाइदिए, मन्त्री बनाइदिए, अनि रिबन काट्नेमा फेरि सुरुवात गराइदिएर बस त्यति भएपछि यिनको त्यो संस्कार पनि मर्छ, अर्को संस्कार डेभलप हुन्छ। त्यो मात्र होइन, नैतिक रूपले बोल्ने ठाउँ पनि रहन्न, त्यो ऊर्जा पनि मर्छ, त्यो आँट पनि मर्छ, साहस पनि मर्छ। अनि त्यसपछि यिनी के हुन्छन् भन्छ भने आजका माओवादी जस्ता, होइन। जस्तो माओवादी जस्ता मैले भने के भन्छ भने माओवादी जस्ता भने के भन्छ, भोलि यिनले त्यही भन्छन्,
यिनी जतिका छन् नि। अब तिमी त नयाँ जनवादको निम्ति भनेर हतियार उठाएका होइन, अनि के ल्यायो त तिमीहरूले? यत्रो 80 लाख मान्छे विदेश गए, 17,000 लडेका मान्छे सडकमै अलपत्र बनाए, के पायो त? के दियौ त भन्दाखेरि हामीले संहिता ल्यायौँ नि भन्छ। अब त्यता लग्यो जब संहिता उनको त्यो युद्धको चाहिँ मुद्दै थिएन, उनको 1 नम्बर मुद्दा चाहिँ भारतीय विस्तारवादबाट देशलाई मुक्त गर्ने थियो। 1 नम्बरमा 40वटा बुदामध्ये 1 नम्बरमा होइन। अब चाहिँ हामीले संहिता ल्यायौँ, यत्रो अग्रगामी क्रान्तिकारी परिवर्तन, त्यो भनेर चित्त बुझाउने, आफूले चित्त बुझाउने मान्छेलाई बराल्ने। अब यिनीहरूले भोलि त्यही भन्छन् होइन। र भने त संसार पुरै म प्रहरी ल्याइदिन सक्ने शक्ति हो भनेपछि अब यहाँ आएर के पनि के नगर्नेवाला छ भन्ने उसलाई त्यही भन्ने आउनु भयो। अब फाल्तु जोकर भयो आफू होइन, बाबुराम फाल्तु जोकर भयो, त्यसरी प्रयोग गर्छन् होइन। र त्यो दलाल चाहिँ अन्धभक्त हुन्छ होइन, अन्धभक्त हुन्छ, मालिकप्रति अन्धभक्त हुन्छ। यस्तै चिजले बाबुरामको राजनीतिक जीवन स्वाहा भयो होइन। उसलाई कसैले कौडीमा नगर्ने स्थितिमा पुर्याए। मान्छे त्यसरी विकनेस प्रयोग गर्छन्। त्यस कारणले गर्दाखेरि माने विकनेस भनेको मान्छेका स्वभावहरू होइन, जस्तो स्वभावहरू, आचरणहरू, बानी बेहोराहरू, उसका महत्त्वाकांक्षाहरू, उसका सपनाहरू, धेरै चिज हुन्छन् नि। कोही मान्छेलाई रातारात चाहिँ तपाईँको के नहोइजाने चाहिँ सोख हुन्छ होइन, म छु त्यो भन्ने हुन्छ मान्छेलाई, नभए पनि यस्तै कमजोरीहरू मान्छेले प्रयोग गर्थ्यो। जस्तो अहिले पछिल्लो कालमा पाकिस्तानी सेनाको चाहिँ महत्त्वाकांक्षा अमेरिकनले प्रयोग गरेर इमरानको सत्ता पुग गराए। अहिले पाकिस्तान गृहयुद्धमा कतिखेर कहाँ टुक्रिनु हो भन्ने अवस्थामा गयो र गृहयुद्धमा पाकिस्तान जान्छ। अहिले त्यस्तै फिलिपिन्सलाई अमेरिकाले फसायो। मार्कोसको छोरो चाहिँ राष्ट्रपति भयो। अहिले चाहिँ 4वटा थप मिलिटरी बेस अमेरिकाको स्थापना गर्न दिएर त्यो डुब्न लागेको अमेरिकाको पक्षमा नाङ्गेर फिलिपिन्स चाहिँ जोखिममा पर्यो। उनले त प्रयोग गर्छन्, उनी हाम्रो को हुन् त भने के होइन। प्रचण्डको को हो, अमेरिका बाउ होइन, उनका हामी सन्तान होइनौँ, न रविको, न मेरो, न अर्काको। उनले त प्रयोग गर्ने, अब प्रयोग गर्न औचित्य सक्यो अथवा प्रयोग भएन भने फ्याँकिदिनु हो। यो भइरहेछ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्छ भने अब यो ठुलो चाहिँ चक्रव्यूहमा छन् उनीहरू अहिले, र रविको राजनीतिक जीवन अगाडि जान्छ भने चाहिँ मलाई लाग्दैन। त्यो अरूबाट होइन होइन, जसले प्रमोट गरे उनकै डिजाइनबाट। अब जस्तो नि यहाँले अघि एमसीसीको परिकल्पनाकार अथवा योजनाकार अथवा एमसीसीको बारेमा एमसीसीको बारेमा ज्ञानेन्द्र बहादुर कार्कीलाई समेत नबुझाएर जबरजस्त हस्ताक्षर गर्न ल्याएको दृष्टान्त नै यहाँले पेश गर्नुभयो। त्यसको मेन मान्छे नै डाक्टर वाग्ले थिए भनेर यहाँले भन्नुभयो। गत वर्ष एमसीसी पास हुनुभन्दा अगाडिसम्म नेपालमा एमसीसी प्रति जनताको माहौल हेर्ने हो भने 99.99% मान्छेहरू चाहिँ एमसीसीको विपक्षमा सडकमा आएकै हुन्। अहिले के त्यस्तो नाटकीय परिवर्तन भयो र एमसीसीको योजनाकार अथवा डाक्टर वाग्लेलाई चिन्दा त एमसीसीको परिकल्पनाकार योजनाकार भन्ने नै चिनिन्थ्यो। अहिलेको नेपालको अर्थतन्त्र जति बिग्रिया छ, आज प्रचण्डको सरकार बनेकै दिन त बिग्रिया होइन। नेपाली काङ्ग्रेसले 2048 सालमा लिएको आर्थिक नीतिकै कारण यहाँसम्म आज देश गएको छ भनेर भन्न कसैले अप्ठ्यारो मान्दैन, हिचकिचाहट पनि हुँदैन। यसको योजनाकार डाक्टर रामशरण महतको नेतृत्व यहाँसम्म आएको छ, त्यो त्यही अविच्छिन्न रूपमा त्यही अगाडि आएको छ। त्यसैका एउटा चाहिँ शिष्यको रूपमा डाक्टर सोनिम वाग्ले चिनिन्छन्। राष्ट्रिय योजनाको सदस्य भए, उपाध्यक्ष भए, काङ्ग्रेसको घोषणापत्र लेखे। आजको अर्थतन्त्र बिग्रिनुमा उनको पनि काहीँ न कतै अंश छ। तर नेपाली जनमत किन यस्तो छ कि गत वर्ष एमसीसीको विरुद्धमा उत्रेको 99.9% जनमत आज उनको पक्षमा फेरि खम्बा भनेर उभिएको छ। सामाजिक सञ्जालमा सायद यहाँ र मेरो अन्तर्वार्ता हेर्ने हो भने पनि गाली र रिपको कमेन्ट धेरै आउलान् जस्तो लाग्छ। यो चाहिँ किन हुन्छ नेपाली समाजमा? यस्तो मैले अघि नै एउटा भने नि, एउटा चाहिँ तपाईँको के छ भन्छ भने जो जनता भन्छौँ नि, यो शब्दको बढ्ता आदर्शीकरण गर्छौँ हामी होइन। यो विश्वको राजनीति हेर्दा के हुन्छ भने तपाईँको राम्रो नियत छ भने त्यो जनमतको भावनालाई तपाईँ दुरुपयोग गर्नुहुन्न होइन। तपाईँको नियत राम्रो छैन भने तपाईँले फाइदा उठाउनुहुन्छ, फरक त्यति हो। तर भिडले कहिले पनि ठिक निर्णय गर्दैन। भिड भने भिड हो होइन। भिडसँग चाहिँ औसत र कमन चेतना हुन्छ। त्यो भने के हो, औसत चेतना भने के हो भन्छ भने सरसर्ती आँखाले जे दृश्य देखिन्छ त्योभन्दा बढी उसले केही बुझेकै हुँदैन होइन। संसारभरिको भिड, यहाँ मात्रै होइन, संसारभरिको भिड भनेको त्यही हो। अब यहाँ कस्तो छ, मैले भने यहाँ कस्तो छ भन्छ भने त्यो चेतना नहुनुको कारणले यसले ईर्ष्या, प्रतिशोध र चाहिँ तपाईँको एउटा बदलामा काम गर्छ होइन। उसको विवेक हुँदैन, विवेकपूर्ण काम हुँदैन, किन बुझ्दैन, स्तरीय हुँदैन, विवेकपूर्ण जस्तो मुद्दामा चाहिँ तपाईँ छलफल गर्ने स्तर हुँदैन। उसले के मात्रै अहिले हेर्छ भन्छ भने जस्तो यिनी जो दलालहरूले अति गरिरहेछन् नि होइन, यिनलाई ढाल्नुको निम्ति अर्कोलाई जिताउने, बस कुरो यति छ। यिनलाई ढाल्नुको निम्ति अर्कोलाई जिताउने, त्यो जितेर के हुन्छ त्यो मतलब छैन।
त्यो भिडको विशेषता हो होइन। त्यो उनले जिताएको मान्छेले भोलि के गर्छ त्योसँग सरोकार भएन, किन भोलिको कुरा उसलाई थाहै हुँदैन, ऊ थाहा पाउन कोसिस पनि गर्दैन, रुचि पनि हुँदैन, तुरुन्तै मुड चेन्ज गरिहाल्ने के तुरुन्तै हो। यो जस्तो सेन्टिमेन्ट र भावना भन्दा माथि उसको चेतना हुँदैन, जस्तो ऊ इमोसनमा हुन्छ होइन। इमोसनले माने एउटा उत्तेजनात्मक भावना हुन्छ नि, फैसला त्यसले गर्छ, भिडको फैसला, भिड मानिसको फैसला त्यसले गर्छ। जस्तो अहिले हो त्यही हो प्रयोग गर्ने। मैले जेलेसीको भने नि अमेरिकनले ठ्याक्कै त्यो मानसिकता हो। यहाँका जनताको यहाँ जसलाई नेता उठाएको छ, जसलाई नेतृत्व बनाएको छ, जसको पार्टीहरू खडा गरिदिएको छ। अब प्रचण्डहरू आए, सत्तामा आएको केही वर्षमा प्रचण्ड बाबा पनि गनाए होइन, सुरुसी गनाइसकेपछि अब उनमा आकर्षण तपाईँको घट्यो, घटिसकेपछि त्यहाँ फुटाउनु सुरु गरे, त्यो मिसनमै गरिरहेछन्। पहिला त प्रचण्ड र बाबुरामको पनि अहिले रविको जस्तै थियो नि त स्थिति त, सारा मान्छे फुटाउनु। जस्तो माओवादी फुट्यो, उनले किन फुटाए भन्छ भने प्रचण्ड र बाबुरामले गरेका अपराधहरूलाई छिछि गर्ने पङ्क्ति त्यहाँ निस्क्यो, त्यसलाई कसरी ठेगान लगाउने, तह लगाउने होइन। त्यो भट्केर अन्त गइदियो भने त बर्बाद हुन्छ भोलि, त्यसलाई त एउटा मियोमा त किलोमा त बाँधिराख्नु पऱ्यो नि। एउटा मान्छे उनलाई लाल गद्दार भन्दै एकथरी मान्छे निकालिदिए, अनि जन्म त्यहाँ बिराज, अनि त्यो बराल्यो। त्यहाँ बराल्यो कहाँ भन्छ भने ए अब चाहिँ क्रान्तिकारी मान्छे आए, अब त्यहाँ लाग्यो, अनि 1-2 वर्ष त्यसलाई खेलायो, अनि प्रचण्ड बाबुराम बनायो, फेरि बनाइसकेपछि अनि लाल गद्दार भनेर उसको वरिपरि जाने मान्छे पनि ड्यामेज भयो, अनि 5-6 टुक्रामा बाँड्दै उठाउँदै पछाड्दै गरिसकेपछि अहिले माओवादीभित्र कम्युनिस्टको माने यहाँ नेपालमा क्रान्ति हुन्छ, जनवाद आउँछ भन्ने विश्वास गर्ने मान्छे छैन अहिले। आकर्षक नेतृत्व पनि छैन, कस्मेटिक नेतृत्व पुरा भयो। नानी माओवादीको वरिपरि उभिएको जनमतलाई नष्टै गरिदिए होइन, त्यो भावना, त्यो क्रान्तिकारीपन नष्टै भयो, भुत्ते बनाइदियो। उसले केही गर्न सक्दैन, अब अकर्मण्य भयो, सिद्धो। अब त्यसलाई उसलाई जसरी प्रयोग गरे पनि भयो। अब यता रणनीति त्यही हो होइन। जस्तो मैले रणनीति बनाए के हुन्छ भने, अब जस्तो रवि लामिछाने हिजो टेलिभिजनमा काम गर्दा अथवा त्यसपछि पनि उनको वाक्पटुता होइन, कतिपय घटनाहरू उनले राम्रै पनि गरे, जस्तो खाडीतिर बस्ने मान्छेहरू आदि इत्यादि, यहाँभित्रका कतिपय एक्सपोज गर्ने घटनाहरू। अब कसैले भन्छन् धेरै पैसा सौदाबाजी गरे खाए, त्यहाँ नजाउँ, तर केही देखिने राम्रै काम गरेका थिए। अब एउटा वरिपरि जनमत त बन्यो नि, एउटा जनमत बन्यो, पछि लागिहाल्यो, पार्टी घोषणा गरिहाले, असहिष्णुता लिइहाल्यो भनेपछि त मान्छे त असहिष्णुता लिइसकेपछि अब केही वर्ष त उल्झिने त भयो नि, त्यहाँ त चित्त नबुझ्यो भने उल्झिने त भयो। अब त्यो चाहिँ तपाईँको त्यो राम्रो जनमत हो, पोजिटिभ हो फेरि है होइन, केही न केही राम्रो काम गर्नुपर्छ, अब यिनले गर्छन् कि भनेर आएको। अब ठ्याक्क त्यो जनमतलाई सदस्यतामा बाँधिसकेपछि अब ठ्याक्क चाहिँ अब वाग्लेहरूको खेल सुरु भयो होइन। अब त्यो जनमत के भयो, ड्यामेज भयो। अब जस्तो अहिले तपाईँको जो तनहुमा उठिरहेछन् नि होइन, हिजो तपाईँले भनेको एमसिसीको विरोध गर्ने 99.9% मध्ये पर्ने मान्छे हुन्, तिनी के भए अहिले त 99.9% समर्थक भए। अब हो उसको दास भए, समर्थक भए, सिद्धै अब कति छिटो बिर्सिन्छ नि, होइन हो मार्ने त्यो कमजोरीलाई नै समात्यो, अब मारिदियो। जस्तो चाहिँ उनीहरूले एउटा डिजाइनबाट त्यो एमसिसी विरोधी देशभक्तिपूर्ण भावना भएको एउटा तबका चाहिँ मारिदिए अब होइन। अब सोडिम अग्लेलाई त्यसको अध्यक्ष बनाइदिए पनि त्यो एमसिसी विरोध गर्ने जमात त त्यही बसिराख्ने मुद्दा फस्यो नि त। अब भने हामीले यो खेल सबै पार्टीबाट सबै भित्र छ, मैले एक ठाउँ मात्रै भने होइन। तर हामीले अलिक बढी शङ्कालु नजरले हेऱ्यौँ कि जस्तो रवि लामिछानेले जुन तरिकाले व्याख्या गर्यो, डाक्टर सोनिम वाग्लेले जुन तरिकाले व्याख्या गर्यो, यो उनका समर्थकहरू सुन्न तयार छैनन् क्या। नसुनुन् होइन, नसुनुन्, त्यो कसले आलोचना किन सुन्न तयार छैन, त्यो भिड होइन, त्यो समर्थकको यस्तो हो। मैले भिडको कुरा गर्दैन, भिड निर्दोष हुन्छ, तर केही मान्छेहरू एकदम प्रशिक्षित प्लान्टेड नै हो, प्लान्ट एकदम प्रशिक्षित छन्। जस्तो चाहिँ कसले के बोल्यो भने कसरी आक्रमण गर्ने, कसरी आरोप लगाउने एकदम प्रशिक्षित छन्। तिनी मिडियामा बिल्कुल चाहिँ तपाईँको ड्युटी दिएर बसिहाल्न्। अब त्यस्तो खालको क्रिमिनल ग्याङ सबैतिर हुन्छ, सबैले परिचालन गरे हुन्छ है। त्यस कारणले गर्दाखेरि त्यसको विरोधको कुनै औचित्य छैन। हामीलाई चाहिँ जस्तो तपाईँ जस्तो मान्छेलाई चिन्ता मात्र के हुन्छ भने नेपाली चाहिँ यिनी सबै मुद्दामा लड्दाखेरि चाहिँ एमसिसी, एसपिपी, नागरिकता विधेयक अथवा चाहिँ तपाईँको गोविन्द गौतमको हत्यादेखि लिएर होइन, सीमा अतिक्रमण होइन, एउटा नेपालीमा एउटा पन छ नि त, एउटा देशभक्तिको भावना त छ, कमसेकम भावना त छ नि। अब त्यो मर्नु किल हुनु भनेको हाम्रो टाउको दुखाइएको कुरा हो, खतरनाक र हो। तर साम्राज्यवादीले यसरी चाहिँ पजल गरिकन दिग्भ्रमित पारेर मान्छेहरूलाई खेलाउँदै कसैका पछि खेलाउँदै त्यसलाई किल गर्दै गयो भने उसको एउटा मानवीय रणनीति है नेपालको। मैले मानवीय रणनीति के गर्छु हुन्छ भने दुईटा कोणबाट डरलाग्दो आक्रमण गरिरहेछ। एउटा चाहिँ मैले भने नि सबै पार्टीभित्र यस्तो प्रयोग
होइन। जस्तो एउटा पात्र उठाउँछ, आकाशमा लाग्छ, सेलिब्रिटी बनाउँछ, अनि त्यसलाई पातालमा भास्छ र पातालमा भासेपछि अब त्यसको वरिपरि आशा गरेर मान्छे ऊ त छाँगाबाट खस्या हुन्छ, उसले त सोध्नै सक्दैन, अनि उड्दैन, थला पर्यो, त्यो मान्छे ढल्यो, त्यसको मानसिकता उड्दैन। एउटा यो प्रक्रियाबाट चाहिँ साइकोलोजी पुरै मारिदिने, सिद्धाइदिने, मनोविज्ञान पुरै टुटाइ नै दिने होइन। अनि कहाँ पुर्याइदिने मान्छेलाई भन्छ भने जो आयो पनि सबै त्यस्तै हो, राजनीति भने यस्तै रहेछ। जस्तो तपाईँ राजनीति भने यही नै हो भन्ने निष्कर्षमा जानुभयो भने अब गयो, जनतालाई होलसेलमा डिप्रेसनमा लैजाने रणनीति। डिप्रेसन, बिल्कुल डिप्रेसन। सुन्नुहोस् है, अर्को प्रयोग के छ नेपालमा हुन्छ भने यो 47 सालपछि र माओवादीहरू मार्फत तीव्र बनाइयो वैदेशिक रोजगार। अब त्यो रणनीति उनको के हुन्छ भन्छ भने 3 चरणको रणनीति हुन्छ। जस्तो एउटा एलिनेसन भन्छ, अलगाव। जस्तो घर परिवारबाट समाजबाट अलग्याइदिए, वैदेशिक रोजगार भने बाध्यता सिर्जना गरी बेरोजगारी ल्याए, काम गर्ने ठाउँ दिएनन्, गर्नेलाई पनि गर्न दिएनन्, गयो, अलगावमा पर्यो मान्छे, सबैतिरबाट अलग थलग। अनि चाहिँ जस्तो सबैतिरबाट एक्लिएको मान्छेमा फ्रस्ट्रेसन आउँछ। दोस्रो चरण निराशा होइन, एक्लो छ नि बिचारा, यो विदेशमा बस्ने मान्छे हेर्नुहोस् त, श्रीमती कता छन्, छोराछोरी कता छन्, बाउ आमा कता छन्, गाउँघरका सङ्गसाथी कता छन्, देश कता छ होइन। तपाईँको 18 घन्टा जोतिएको छ अर्काको काममा विदेशमा, मान्छेलाई डिप्रेसन हुँदैन। अनि चाहिँ तपाईँको त्यहीबाट विकृति आउँछ, ऊ फ्रस्ट्रेसनमा गयो। अनि तेस्रो चरण के हुन्छ भन्छ भने त्यो फ्रस्ट्रेसन बढ्दै बढ्दै मान्छे यस्तो ठाउँमा जान्छ, यी देश यस्तो छ, यहाँ पनि आशा छैन, केही पनि त्यसले हेरिरहेछ, उहाँ जिन्दगी त्यस्तो छ। अनि दिमागमा एउटा भ्याकुम खराब हुन्छ, खालीपन, फ्रस्ट्रेसनपछि खालीपन खाली हुन्छ, उसले केही सोच्नै सक्दैन, राम्रो नराम्रो, उचित अनुचित ऊ सुन्न पनि चाहन्न, सोध्न पनि सक्दैन। हो त्यो भ्याकुमलाई प्रयोग गरेर त्यसलाई बमको रूपमा चाहिँ तपाईँको अगाडि बढाउने योजनामा यो सबै काम भइरहेछ। वैदेशिक रोजगारको काम यहाँबाट आइरहेछ होइन। अब त्यो भ्याकुम के हुन्छ भने अब त्यो खाली दिमागमा जे भरिदिए पनि भयो नि त, राम्रो चिज भर्यो त सप्रेला मान्छे होइन, नराम्रो चिज भर्यो त डरलाग्दो भयो। अब यो मानवीय रणनीति हो, मैले भने नि पार्टीको वरिपरि जोडेर मान्छेलाई किल गर्ने होइन। जस्तो यसको निम्ति यिनले बहस सुनौ न, पुस्ताको बहस रे, पुस्तामा हुन्छ होइन, त्यसले काम गर्छ कि गर्दैन भन्ने कुरो पुस्तामा हुन्छ होइन। त्यो त दृष्टिकोणमा हुने हो, दिमागमा हुने हो, त्यो सोच र भिजनको कुरा हो। तर भिजनमा बहस यहाँ कहिले सुन्नुभयो? यिनको जस्तो गगन र शेरबहादुरको बिचमा भिजनको बहस सुन्नुहुन्छ, बाबुराम र प्रचण्डको बिचमा भिजनको बहस सुन्नुभयो? यिनले कहाँ गर्छन्? नयाँ कि पुरानो पुस्ता, अब प्रत्यक्ष निर्वाचित कि संसदबाट निर्वाचित होइन, व्यवस्था कि अवस्था होइन। अनि चाहिँ हुँदा त के भन्छ भने यो व्यक्ति कि त्यो व्यक्ति भनेपछि मान्छे कहाँ घुमाइरहेछन् भन्छ भने उनको सार चिज चाहिँ जीवित राखेर बाँकी बजाएर यो 7 सालदेखिको एउटा प्रक्रियाको एउटा रूप हो क्या। जस्तो 7 सालमा विदेशीहरू एउटा थमाइदिए होइन, प्रजातन्त्र पनि थमाइदिए। अब त्यसको नाम हेर्नुहोस् न, 7 सालमा गनायो, 7 सालपछि गनायो, बदनाम भयो होइन, बदनाम भयो होइन। 7 सालदेखि 17 सालमा त काङ्ग्रेसले त लुट्न त कसैले पनि बाँकी राखेन नि, जो विरोधी थिए, गनायो। अब त्यो मात्र होइन, कस्तो अपराध गर्यो तपाईँको के अरे, इन्डियन सैनिक मिसन ल्याउने, नेपाली सेना विघटन गर्ने, गण्डकी बेच्ने, कोशी बेच्ने, अनि चाहिँ तपाईँको इन्डियनलाई आदिवासीको नाताले नागरिकता दिने, त्रिभुवनको सल्लाहकार चाहिँ इन्डियन राख्ने, क्याबिनेटमा चाहिँ प्रस्ताव चाहिँ इन्डियन राजदूत लैजाने, सबै गर्यो नि। अनि चाहिँ तपाईँको 47 सालपछि के भयो? त्यही प्रजातन्त्र मात्रै भन्दाखेरि त्यो बदनाम हुन्छ, हिजोको झल्को आउँछ भनेर बहुदलीय प्रजातन्त्र भने, बहुदलले फुलबुट्टा जोड्यो। अब 63 पछि त्यो बहुदल बदनाम भयो, काण्डले बदनाम भयो होइन, हत्याकाण्ड भ्रष्टाचारका काण्डले बदनाम भयो। अनि त्यसलाई लोकतन्त्र भने, शब्द चाहिँ हेर्नुहोस् न, लोकतन्त्र सुनेको छ नि यहाँको मान्छेले, यो त नयाँ आयो भन्ने पर्यो उसलाई। अनि चिज उही छ, त्यो बदनाम चिजको नाम बदल्ने, पात्र बदल्ने र त्यसको जो सार तत्त्व हुन्छ नि त्यसलाई जारी राख्ने। बस अहिले यिनका बिचको लडाइँ त्यति हो होइन। जो यो आयातित तन्त्र, दलाल तन्त्र छ नि होइन, यसको अन्तर्वस्तु। अरे यो किताबमा यहाँले दलाल किता हो, मैले दलाल किता, अर्को कुन किता छ त यहाँ? किता त किन हुनु, जस्तो तब हो, यही हो समस्या। समस्या के हुन्छ भने मान्छेले एकैचोटि कुन किता भन्छ होइन। कुन किता मैले बारम्बार भन्छु, हाम्रो समस्या पहिले त हामी के गर्नुहुन्छ भने पहिले समस्या के हो हेर्नुहोस्, विचारको पाटो, ज्ञानको पाटो, चेतनाको पाटो नसुल्झाइकन कुन राम्रो हो भन्ने प्रश्नमा जाँदैन, त्यो राम्रो छुट्याउनै सकिन्न होइन। मैले भन्छु नि, हाम्रो सबैभन्दा ठुलो समस्या ज्ञानको समस्या हो, चेतनाको समस्या हो। पहिले हामी के गर्नुहुन्छ भने पहिले त देशको मूल समस्या नै के हो यो बुझ्नु पर्यो। त्यो नबुझ्दा के गरिरहेछ यहाँको मान्छे, यी दलालहरूभित्र चाहिँ यो कि त्यो भनेर उफ्रिरहेछ।
टाउको फोडेको छ। हो, यो ज्ञानको समस्या हो। किन चाहिँ यो व्यवस्थाहरू यो यहाँको भूराजनीति नै बुझिरहेको छैन मान्छेले, देश कहाँ फसिरहेको छ पनि जस्तो एउटा कुरा नि होइन। सुन्नु, मैले भने यो नबुझिकन तपाईँको समाधान के हो भन्ने त प्रश्नै आउँदैन नि। जब तपाईँ समस्या बुझ्नुभएको हुन्न, तपाईँ के समाधान दिनु छ होइन। मान्छे त यहाँ फसिरहेछ। त्यस कारणले विकल्प के भन्ने जानुभन्दा अगाडि पहिले समस्या के भन्नेमा जानु पऱ्यो क्या। मैले बारम्बार भनेको समस्या के जस्तो मैले विकल्प भन्नु अरे त्यो मान्छेले मान्दैन किन उसले विकल्प व्यक्ति देखिरहेछ। किन देखिरहेछ भन्छ भने उसले समस्या बुझिरहेको छैन। देशको समस्या के हो भन्ने नै उसलाई थाहा छैन। अनि उसले मेरो कुरो कसरी सुन्छ। लडाइँ यहाँ हो अहिले। त्यस कारण विकल्प छन् नभए होइन त्यो शक्ति निस्किने त हेर्नुहोस् यस्तो तरल राजनीतिमा तपाईँको मैले ढाँटेको होइन। अलिकति मान्छेले छलफल गर्ने कोसिस गर्ने बहस गर्ने राम्रो चिज अब बुझ्नुपर्छ है भन्ने बाटोमा जाने हो भने सबैनामा यो सबै चिज हो। अब यसो गर्न सकिँदैन। जस्तो हामीले जहिले पनि नराम्रो कुरा चाहिँ देख्यौँ के हाम्रो अगाडि, जस्तो दलाल कित्ता भन्यौँ, उनीहरू विदेशीको लागि काम गर्छन् भन्यौँ, देश ध्वस्त भएको छ, चाहे अर्थतन्त्रको हेर्नुहोस्, चाहे न्यायालय हेर्नुहोस्, चाहे सामाजिक सद्भाव हेर्नुहोस्, सबै खलबलिएको बिथोलिएको अवस्था छ। यो देखियो। जनता बिहान उठ्दा कुनै राम्रो कुरा देख्यो भने त्यसको दिमागमा नराम्रो कुरा हराउला र राम्रो मात्रै बस्ला हरेक नागरिक। तर यहाँ के भने हरेक कोणमा हरेक ठाउँमा नराम्रो मात्रै देख्यो। अब राम्रा कुरा पनि अगाडि ल्याइदिउँ न त। त्यो राम्रो कुरा के हो त्यसलाई अगाडि ल्याइदिएर नराम्रो कुरा जित्न सकिँदैन। होइन यस्तो तर्क वितर्कमा जित्न सकेला है त हामीले अलिकति व्यावहारिक हौँ। साँच्चीकै भन्नु सुन्नुहोस्, हामी व्यावहारिक बन्नु पर्यो। जस्तो हामी कस्तो कोरा आदर्शवादी छौँ भन्छ भने अब हामीले चाहिँ राम्रो कुरो भन्ने बित्तिकै सबैले मानिहाल्छ भन्नेमा छौँ। मान्छेको नेचर के हो भन्छ भने मान्छेले अनुभवमा झर्का नखाइकन मात्र है त्यो जिडिपीले मात्रै चाहिँ त्यहाँ पुर्याउने होइन होइन। त्यसको सबै फ्याक्टर हुन्छन्। आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, धार्मिकदेखि लिएर मानवीय सारा फ्याक्टरले काम गरे हुन्छ। त्यो इन्डिया त्यहाँ पुग्न 100 वर्ष लाग्छ। कारण के चिनियाहरू चाहिँ विदेशीहरूले जो बर्बाद पारे नि त्यो इगोबाट उठेका छन् होइन। गाडिएको चिनिया जमिनमा गाडिएको चिनिया चाहिँ तपाईँको एउटा प्रे जस्तो बनेर चाहिँ उठेको त कङ्गाल उठेको छ होइन। तपाईँको इन्डियनहरूको के हो के होइन। अङ्ग्रेजहरूले आफूलाई मन परेको मान्छेलाई सरकार थमाइदिएर गएका हुन्। बाँकी सबै अङ्ग्रेजको छ होइन। यो इन्डियन त कालो अङ्ग्रेज हो। यो कालो अङ्ग्रेज हो। जस्तो यस्तो छरछिमेकमा किन यस्तो गर्छ? यो साम्राज्यवादी हो होइन। राज्यको स्ट्रक्चरै त्यही छ, मेकानिजमै सबै त्यही छ। जो ब्रिटिसहरूको थियो जम्मै त्यही छ होइन। अब नीति नै सारा त्यही छ, कानुन त्यही छन् भनेपछि यत्रो अन्तर हुन्छ। जो देश बने उनीहरू बर्बादीको चाहिँ तपाईँको उसबाट उठेका छन् उनीहरू। त नेपालीहरूले त्यो भोग्नु परेको छैन होइन। कटु शब्दमा कुरा गर्दाखेरि अब भाषामा किन यो सबै चिज अब समीक्षा हुनुपर्छ। त्यो नहुनु दुर्भाग्य हो कि हाम्रो भाग्य होइन के भन्ने यस्तो हो। नानी एउटा त प्रक्रिया के हुन्छ भन्छ भने एउटा स्वाभाविक प्रक्रियाबाट मान्छे उड्दै जान सक्ने वातावरण पनि हुन्छ होइन। जस्तो चाहिँ तपाईँको अब देश बनाउने यताउति गर्ने भने अब एउटा स्वाभाविक प्रक्रिया हुन्छ। मैले विश्वको चाहिँ तपाईँको इतिहास हेर्छु। जस्तो मान्छेलाई जो हामी अतिरञ्जना गरेका छौँ नि, मान्छे भनेको के न हो एकदम चाहिँ अभूतपूर्व प्राणी भन्छ नि, यो मान्छेको ठुलो भ्रम छ। मान्छे औषध रूपमा जानवर जे हो मान्छे त्यही हो होइन। मैले जानवरभन्दा गुणात्मक रूपमा धेरै माथि मान्छेलाई देख्दिनँ केही विशेषता है नेपाल। मान्छे कस्तो हो भन्छ भने दुईवटा कुरामा अरू पशु जगतबाट बाहिर छ। एउटा त यसले उत्पादनका कृत्रिम औजार बनायो, यो विकास गरे त्यहीले हो। बाँकी जीव जगत प्रकृतिले जे औजार दिएका छन् त्यसैले काम चलायो, ढुङ्गा बुढा लाठी आदि इत्यादि। एउटा आधारभूत अन्तर। दोस्रो आधारभूत अन्तर मान्छेले चाहिँ सामाजिक एउटा निर्मित कल्चरको विकास गर्यो, संस्कार संस्कृतिको। अरू जगतले सकेन। बस आधारभूत फरक दुईटा हो। बाँकी त मलाई के लाग्छ भन्छ भने प्रवृत्ति स्वभाव हुन्छ नि, स्वभाव